हिमाल शिर पहाड मुटु तराईमा देश छाती हो हिमाल शिर पहाड मुटु तराईमा देश छाती हो सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो समृद्धिका लागि बहस र छलफल खबरदारी गर्छ हर पल एउटैमा सबै थोक यो हो नेपाली रेडियो नेटवर्क यो हो नेपाली रेडियो नेटवर्क यो हो नेपाली रेडियो नेटवर्क रेडियो एनआरएन 99.1 समयको ख्याल राखौं 6 बज्यो खरो विषयमा दरो बहस नेपाली बहस यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ डिसोम फाइबर नेट नमस्कार आदरणीय श्रोता आजको नेपाली बहसमा ऋषि धमला देशको समसामयिक राजनीति घटनाक्रमको समीक्षा गर्नको लागि उपस्थित भएको छु। आजको नेपाली बहसमा निषेधाज्ञा हट्यो काठमाडौँ उपत्यकामा अब सबै क्षेत्र खुला भएको छ। चलचित्र हलमा पनि तपाईहरुले गएर चलचित्र हेर्न सक्नुहुन्छ र हलको कुरा गर्दाखेरि डिस्कोको कुरा गर्दा डान्सको कुरा गर्दा बारको कुरा गर्दा दोरीको कुरा गर्दा अब जताततै खुलेको छ। स्वास्थ्य मापदण्ड पुरा गर्नुहोस् र आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस्। यो राम्रो काम सरकारले गरेको छ। काठमाडौँका सिडिओ साहबले गर्नुभएको छ कालीप्रसाद पराजुलीले। यसबारेमा आजको नेपाली बहसमा भ्रष्टाचार परिचर्चा बहस गर्दैछौँ। देशका राजनीतिक पार्टीको कुरा गर्दाखेरि उनीहरूको गतिविधि चाहिँ प्रत्येक दिन भइरहने तर जनतालाई चाहिँ निषेधाज्ञा लाग्ने कस्तो अवस्था थियो देशमा। दलका नेताहरू भाषण गर्छन् कार्यकर्ताहरू सुन्छन् त्यहाँ स्वास्थ्य मापदण्ड लाग्दैन अनि जनताको काममा चाहिँ निषेधाज्ञा। त्यसैले निषेधाज्ञा हटेको छ। निषेधाज्ञा हटिसकेपछि अब सबै क्षेत्र खुला भएको छ र अब 12 को परीक्षा पनि सुरु हुने भएको छ। कक्षा 12 को परीक्षा मैले बारम्बार भनेको थिएँ छिटो चाहिँ 12 को परीक्षा सञ्चालन गर्नुपर्छ भनेर बाध्य भएर सरकारले कक्षा 12 को परीक्षा पनि सुचारू गर्ने निर्णय गरेको छ। यो पनि राम्रो कदम हो। म यसको पनि स्वागत गर्न चाहन्छु र कक्षा 12 को परीक्षा भदौ 30 गतेदेखि र अब स्कुलहरू पनि कलेजहरू पनि खुल्ने सङ्केत। विद्यार्थीहरूले स्वास्थ्य मापदण्ड पुरा गरेर स्कुल जान पाउने। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले अदालत गयो। केपी शर्मा ओली सभामुख विरुद्ध अदालतमा, अग्निप्रसाद सापकोटा विरुद्ध अदालतमा, निर्वाचन आयोग विरुद्ध अदालतमा, प्रदेश नम्बर 5 को लुम्बिनी प्रदेशका सभामुख विरुद्ध अदालतमा। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र एमसीसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवामाथि दबाव। अब जताततै दबाव। एमसीसी को उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ। उहाँ नेपाल आइसकेपछि अब एमसीसी पारित गर्नुको विकल्प छैन। त्यसैले अब सरकारले एमसीसी पारित गराउनको लागि पनि छलफल सुरु गरेको छ र केपी शर्मा ओलीसँग सम्बन्ध विस्तारमा प्रधानमन्त्री शेरबहादुर देउवा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई उहाँले बालकोटमा पठाउनुभयो। करिब 2 घण्टा वार्ता भयो, कुराकानी भयो र अब एमसीसी पारित गराउनको लागि केपी शर्मा ओलीसँग समर्थन जुटाउने शेरबहादुर देउवाको रणनीति।
यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रचण्ड र उपेन्द्र यादवले एमसिसी पारित गराउनको लागि ग्रिन सिग्नल नदिइसकेपछि समस्यामा हुनुहुन्छ प्रधानमन्त्री, तनावमा हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा। प्रचण्डले एमसिसी पारित गराउनको लागि शेरबहादुर देउवालाई समर्थन गर्ने सङ्केत देखिएको छैन। उपेन्द्र यादवले पनि देखाउनु भएको छैन। माधवकुमार नेपालले पनि एमसिसी पारित गराउने मनसाय राख्नु भएको छैन। त्यसैले गर्दाखेरि यतिखेर बालकोटमा पुगेर प्रधानमन्त्रीका प्रतिनिधिले एमसिसी पारित गराउनको लागि शेरबहादुर देउवाले मलाई पठाउनु भएको हो, मलाई तपाईँले सहयोग गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसैले म आएको हुँ भनेर कानुन मन्त्री ज्ञानेन्द्र कार्कीले करिब 2 घण्टा भेटेर बालकोटमा केपी शर्मा ओलीसँग के कुराकानी गर्नुभयो त यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी प्रदेशको कुरा गर्न चाहन्छौँ, प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ, 1 नम्बर प्रदेशको कुरा गर्न चाहन्छौँ, बागमती प्रदेशको कुरा गर्न चाहन्छौँ। 1 नम्बर प्रदेशमा मुख्यमन्त्री भीम आचार्य अल्पमत पारिसक्नु भएको छ। उहाँले अब समर्थन जुटाउन धेरै गाह्रो छ र राजीनामा नदिई अविश्वासको प्रस्ताव ल्याउने भनेर नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेर जाने र एकीकृत समाजवादीमा प्रवेश गर्ने सांसदहरूले हिजो घोषणा गरिसकेका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। एमाले प्रदेश सांसद को कतिजना माधवकुमार नेपालको पार्टीमा जानुभयो त भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। 1 नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मको आज हामी आकलनहरू यहाँ तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। र 1 नम्बर प्रदेशमा माधवकुमार नेपालको पार्टीमा जाने 10 जना छन्। उनीहरूले शनाखत पनि गरिसकेका छन् र उनीहरूले एकीकृत समाजवादी पार्टीमा गएको घोषणा गरिसकेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र एमालेको सरकार अल्पमत परेको छ प्रदेश नम्बर 1 मा। त्यसै गरी बागमती प्रदेशमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीमा जाने 12 जना सांसद छन्। त्यसैले गर्दा त्यहाँ पनि मुख्यमन्त्री अष्टमी साक्य अल्पमत परिसक्नु भएको छ। उहाँलाई समस्या छ, उहाँलाई राजीनामाको लागि पनि दबाब हुन थालेको छ भने लुम्बिनी प्रदेशमा 1 जना र कर्णाली प्रदेशमा 3 जना, सुदूरपश्चिम प्रदेशमा कतिजना छन् त 10 जना छन् भीमरावलको क्षेत्रमा। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रदेश नम्बर 2 र सुदूरपश्चिममा ओली भन्दा पनि माधवकुमार नेपालको पार्टी ठुलो भएको छ प्रदेशमा। यसबारे पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। र आज हामी मन्त्री परिषदको बैठकको बारेमा पनि बैठकको निर्णयको बारेमा पनि चर्चा परिचर्चा र बहस गर्दैछौँ। चीनसँग अब नेपालको सीमा विवाद अध्ययन गर्न समिति गठन मैले बारम्बार भनेको थिएँ। तपाईहरु सबैलाई थाहा छ, हामीले हुम्लाको कुरा गरेका थियौँ। हुम्लामा चाहिँ समस्या छ भनेर पहिलो पटक नेपाली बसले चाहिँ बहस गर्दाखेरि त्यतिखेर धेरै विरोध भएको थियो। तर सरकारले बाध्य भएर चीनसँगको सीमा विवाद समाधान गर्नको लागि अध्ययन समिति गठन गरेको छ। र अब हिल्सा सीमा क्षेत्रको अध्ययन गर्न समिति गठन भइसकेपछि जीवनबहादुर साईले हामीलाई प्रतिक्रिया दिनुभएको छ र उहाँले भन्नुभएको छ, मैले जे मुद्दा उठान गरेको थिएँ सरकारलाई भनेको थिएँ, सरकारले त्यो मागलाई सम्बोधन गर्यो भनेर उहाँले हिजो खुसी व्यक्त गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन् आजको नेपाली बहसमा। र आज हामी कोरोनाको बारेमा पनि, वैदेशिक रोजगारको बारेमा पनि, देशमा भएको अहिलेको व्यथितिको बारेमा पनि महालेखाले आउने आयो। तर धेरै व्यथिति छ देशमा, किन कारवाही हुँदैन, के कारणले कारवाही हुँदैन, किन त्यहाँ बर्मलुट हुन्छ, यसबारेमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। बेरुजु छ, फर्चोट हुँदैन, किन हुँदैन, किन गर्न सक्दैनन्, के कारणले सरकार चुकिरहेको छ। र आज हामी नेपाल चीन सम्बन्धको बारेमा, सीमा विवाद बल्झिने अब सङ्केतको बारेमा पनि गहिरोमा गएर समीक्षा गर्दैछौँ। र एमसिसी सम्झौता गर्न अमेरिकाको थप चासो छ। उपाध्यक्ष नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। अब शेरबहादुर देउवाले के गर्नुहोला यसबारेमा पनि आज हामी गहिरोमा गएर समीक्षा गर्छौँ। केही समयको विश्रामपछि आउनेछौँ। स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ। कोरोनाको महामारी फैलिएको बेला
स्वस्थ रही आफू बचाऊ अरूलाई नि बचाऊ डिजिटल बैंकिङ सजिलो छ नेपाल बैंकमै रोजौं नेपाल बैंकमै रोजौं हजुर कोरोना महामारीबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक न्यानो न्यानो तिम्रो माया कोमलता छ साथमा कति सफा कति स्वच्छ जादु छ तिम्रो हातमा सक्दैन कसैले जित्न तिमीलाई आमा सक्दैन कसैले जित्न मेरी आमा आमाको हातले धोएको लुगाको सफाईको कुनै जवाफ छैन एलजी सँग छ अत्याधुनिक 6 मोसन डाइरेक्ट ड्राइभका साथै 99.9% एलर्जन फ्री स्टिम र स्मार्ट थिंकिङ जुन वाइफाईबाट पनि चल्न सक्ने टेक्नोलोजी युक्त नेपालको सर्वाधिक बिक्री हुने फ्रन्ट लोडिङ वाशिङ मेसिन मोसनहरूद्वारा लुगाको धुलाई गर्दछ र दिन्छ आमाकै हातको लुगा सफाईको आभास यो नेपाली रेडियो नेटवर्क खरो विषयमा दरो बहस नेपाली बहस यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ डिसोम फाइबर नेट आजको नेपाली बहसमा हामी यतिखेर नेपाली कंग्रेसका प्रभावशाली नेता मीन विश्वकर्मासँग कुराकानी गर्दैछौँ मीन विश्वकर्माजी तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु तपाईँले नेपाली कंग्रेसको केन्द्रीय सदस्यबाट किन राजीनामा दिनुभयो के कारणले दुईटा कुरा चाहिँ मैले राजीनामा पत्रमै लेखेको छु पहिलो कुरा त नेपाली कंग्रेस स्थापना कालदेखि नै लोकतन्त्रको पक्षमा न्याय समानता र स्वतन्त्रताको पक्षमा र नेपाली समाजमा विद्यमान जातीय क्षेत्रीय वर्गीय लिङ्गीय तथा धार्मिक सांस्कृतिक विभेदका विरुद्ध स्थापना भएको पार्टी हो यो पार्टीको स्थापना कालदेखिकै संरचना समावेशी भएको र समन्वयको सिद्धान्तमा आधारित भएर चलेको पार्टी हो उसको अभ्यास विगतमा विधानमा नलेखिकन 11औं महाधिवेशनसम्म चल्यो 8औं 9औं र 10औं महाधिवेशन 11औं महाधिवेशनदेखि विधानमा नै क द म जम कर्णाली दलित महिला जनजाति मधेसीलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउनु पर्छ भन्दा दलभित्र पनि विशेष समानुपातिक सहभागिताको व्यवस्था गर्ने पार्टी नेपाली कंग्रेस हो त्यही आधारमा 12औं र 13औं महाधिवेशन पनि भयो जसको आधारमा त्यो बेला अरू समुदायकै सरह दलित समुदायलाई पनि झन्नै 11 जनामा 1 जना 9 जनामा 1 जना गरेर अनिवार्य न्यूनतम प्रतिनिधित्वको व्यवस्था गरिएको थियो तर 14औं महाधिवेशनको विधान बनाउने बेलामा पनि दलित समुदायले नबुझ्ने गरी सर्वसाधारणले नबुझ्ने गरी गजङ गुजुङ गरेर विधान बनाइयो त्यसैलाई व्याख्या गर्दै नियमावली बनाउने बेलामा नियमावलीमा पनि त्यो व्याख्या स्पष्ट पारिएन र निर्देशिका बनाउने बेलामा त देशभरि नै दलित समुदायलाई पार्टीभित्र शून्य रहने गरी भनेको एउटा उदाहरण दिन चाहन्छु यस्ता उदाहरण थुप्रै छ ताप्लेजुङ 5 थर भोजपुरका ओडाहरूबाट कोही पनि दलित प्रतिनिधि आउँदैन एक काठमाडौँ उपत्यकामा 257 मध्येमा जम्मा 13 वटा ओडाबाट एक जना आउने व्यवस्था गरिएको छ र अझ अर्को भन्ने हो भने त विगतमा 9 जना एउटा वार्डबाट आउँदा 1 जना दलित पर्थ्यो भने अहिले काठमाडौँ वडा नम्बर 9 को सीमा मङ्गल पर्छ त्यहाँ 75 जना दलित क्षेत्रीय प्रतिनिधि जाँदा 1 जना पनि दलित नपर्ने गरी मनगणन्ते घरि जनसङ्ख्या भनिन्छ घरि क्रियाशील भनिन्छ घरि यस्तै भयो भनिन्छ अनि कति डेलिगेसन जाँदा भन्दाखेरि त्यो समितिका नेताहरूले नसुन्ने अरू वरिष्ठ नेताहरू अन्य कुरामा अल्मलिने देखिसकेपछि सुधारको कुनै सम्भावना देखिएन त्यस पछाडि काठमाडौँ उपत्यकाका दलित साथीहरू पार्टी कार्यालयमा धरना बस्न जानुभयो मैले एकबद्धता जनाएँ र एकबद्धता जनाउँदै गर्दाखेरि देशभरि अब चुनाव हुने स्थिति छ फेरि 18 गतेदेखि त यस्तो परिस्थितिमा कुनै पनि निकास नभएपछि केन्द्रीय समितिले निर्णय गरेको भनिएको तर केन्द्रीय समितिमा छलफल नै नभएर झुक्क्याएर जालजेल गरेर पास गरेको अनुसूचीका विरुद्धमा पनि मेरो अभिमत रह्यो त्यसकारण केन्द्रीय समितिको सदस्य रहिरहन मिलेन सँगसँगै सदियौंदेखि उत्पीडनमा परेको दलित समुदायको हक अधिकारका लागि स्थापित भएको नेपाल दलित संघ जो भातृ संस्था हो त्यसको अध्यक्ष पनि म त्यसो भएको कुराले
अन्याय गर्ने कार्य समितिको सदस्य रहन पनि मिलेन, अन्याय सहनुपर्छ भन्ने कार्य समितिको सहने कार्य समितिको अध्यक्ष हुन पनि म मिलेन। त्यसैले हिजो मैले दुईटै पदबाट राजीनामा गरेर पार्टी कार्यालयमा धरना बस्ने निर्णय गरे र हिजो धरना बस्यौँ। आज पनि 8 बजीदेखि छ। होइन, तपाईँले राजीनामा दिँदाखेरि समस्या समाधान हुन्छ र मिन विश्वकर्मा होइन, राजीनामा भनेको यसो हो, पहिलो कुरा चाहिँ पदमै बसेर समस्याको समाधान गर्न कोसिस गर्ने हो। उदाहरणको लागि शान्ति सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयले लिएको हुन्छ। मन्त्री भएरै गृह मन्त्रालयमा बसेरै शान्ति सुरक्षा स्थापना गर्ने कोसिस गर्ने हो। तर गृह मन्त्रीको काबुभन्दा बाहिर रह्यो भने गृह मन्त्री राजीनामा गर्ने हो र अर्को मान्छे आउन दिने हो। त्यस्तै मैले पनि हिजो के गरेँ भने मैले गरेका प्रयत्नहरू बारम्बार लेखेर दिएँ, भेटेर दिएँ, छलफल गरेर दिएँ, खुसुक्क दिएँ, समूहमा दियौँ, संयुक्त 14वटा भातृ संस्थाबाट दियौँ। त्यसो गर्दाखेरि अरूको विगतको भन्दा अधिकार थपिएको, तर दलित, मुस्लिम र थारूको चाहिँ भइराखेको अधिकार पनि 70% भन्दा बढी कटौती भइसकेपछि अब यसको उपाय के हुन सक्छ भन्दा ठुलो हेरेर बसिरहने त कुनै पनि नैतिक रूपमा त सकिन्न, नैतिकताले दिँदैन। त्यसो भएको हुनाले ठिकै छ, अब यसमा अन्याय सहनु भन्दा अन्याय गर्नु र सहनु भन्दा दुवै ठाउँबाट राजीनामा दिनु उपयुक्त हो भनेर दिएको छु। अब निकास भनेको आफ्नो काबु बाहिर आफूले नसक्ने भएपछि पदबाट हट्नु नै सबैभन्दा होइन। मिनजी, तपाईँलाई थाहा छ अब पार्टीको नेतृत्वको कुरा गर्दाखेरि पार्टी सभापति शेरबहादुर देउबा हुनुहुन्छ, तपाईँलाई थाहा छ। उहाँसँग तपाईँ निकट रहेको नेता हो। हजुर। र कांग्रेसमा किन दलितलाई अपमान भयो त? के यो कारणले? सबभन्दा ऋषिजी एकदम राम्रो कुरा सोध्नुभयो। विडम्बना नै के हो भने नेपालमा 2 नेता नै दलित समुदायका लागि सबैभन्दा उत्तम नेता, 3 नेता भनौँ, बिपी कोइराला, सुवर्ण शमशेरले तत्कालीन अवस्थामा संसारभरि भएका रङ्गभेदका विरुद्ध, जातिभेदका विरुद्ध, धार्मिक असहिष्णुताका विरुद्ध उहाँहरू खम्बा पहाड चाहिँ उभिनुभयो र नेपाललाई पनि स्वतन्त्र समाज, स्वतन्त्रता, समानता र न्यायको पक्षमा आवाज बुलन्द गर्नुभयो। जातपात मान्दैनौँ, सँगै बसौँ, सँगै खाउँ, भात भत्ताको खुसी भन्ने अभियान गर्नुभयो। जातीय भेदभाव अन्त्यका लागि गरिबी उन्मूलन र गरिब आर्थिक शोषणका विरुद्धमा जमिन जोत्नेको हुन्छ, घर पोच्नेको हुन्छ भन्नुभयो। यही जगमा उभिएको काङ्ग्रेसले बीचमा बिर्सिएको थियो, तर 11औं महाधिवेशनदेखि स्वयं अहिलेका सभापति शेरबहादुर देउवाले कदम जमको नारा ल्याउनुभयो। कर्णाली, दलित, महिला, जनजाति, मधेसीलाई राष्ट्रिय राजनीतिको मूल प्रभावमा ल्याउनुपर्छ भन्नुभयो र पार्टीभित्र नै आरक्षणको व्यवस्था गर्नुभयो। अनि सँगसँगै उहाँले महिलाका लागि महिला आयोग, दलितका लागि दलित आयोग, आदिवासी जनजातिको लागि आदिवासी जनजाति प्रतिष्ठान, कमैया मुक्ति गर्नुभयो, हलिया मुक्ति गर्नुभयो, महिलालाई अंश र वंशको हक दिनलाई मुलुक ऐनको 11औं संशोधन गर्नुभयो। आदि विषयमा उहाँले जसरी मुद्दालाई उठान गर्नुभयो र अगाडि बढाउनुभयो र केही समय अगाडि विधान बनाउँदाखेरि पदाधिकारीमा पनि समावेशी चाहिन्छ भनेर सहमहामन्त्री समेतको पद सिर्जना गर्नुभयो। तर उहाँलाई नै सहयोग गर्छु भनेर उहाँलाई सहयोग गर्नका लागि खटिएका मानिसहरूले कि त उहाँका भावना बुझेनन्, कि त उहाँको भावना बुझे पनि झुक्याएर काम गरिदिएनन्। परिणाम स्वरूप के भयो भने उहाँकै मनसायमा, उहाँकै भावनामा, उहाँकै सिद्धान्तमा, उहाँकै उद्देश्यमा कुठाराघात हुने गरी र गम्भीर आघात पर्ने गरी र समग्रमा भन्दा पार्टीलाई यी समुदायहरूबाट मधेसी, दलित, थारू, मुस्लिमको चाहिँ सहभागिता पार्टीमा शून्य हुँदै गयो भने यो पार्टी कस्तो हुन्छ र आगामी दिनमा देखिएको अरू पार्टीहरू चाहिँ आन्तरिक कलहले समाप्त हुँदै गर्दा यो पार्टीको सहभागिता र जनतासँगको पहुँच कस्तो हुन्छ, यस कुरामा ख्यालै नगरिकन महाधिवेशनमा निश्चित एउटा जाति, क्षेत्र, समुदायका मानिसले यो पार्टी कब्जा गर्ने उद्देश्यबाट जब निर्देशिका आयो त्यो नै आपत्तिजनक हो। यहाँ दलित समुदायको प्रतिनिधित्व घट्यो, शून्य भयो भन्ने मात्रै होइन, यो त सिङ्गै पार्टी चाहिँ अब समुदायमा अथवा तल्लो तहमा पुग्न नसक्ने पार्टी बन्ने भयो। यो खतरा भयो। त्यसैले यसको चाहिँ बहुआयामिक असर छ, यसले दीर्घकालीन असर पुर्याउँछ। यस्तो बेलामा म एक सचेत पार्टीको केन्द्रीय सदस्य, जिम्मेवार सदस्य भएर ठुलो हेरेर बस्ने र रियाक्सन पनि नगर्ने हो भने त यो पार्टी त अत्यन्तै धुलो पिठो भएर चाहिँ अगाडि जान्छ। एउटा व्यक्तिको आज म तपाईसँग छ नि, अब तपाईको बारेमा, तपाईहरुको एजेन्डाको बारेमा, दलितहरुको बारेमा छ नि, मैले पनि धेरै बोलेको छु। तर म तपाईलाई के प्रश्न गर्न चाहन्छु भने तपाईहरु प्रतिस्पर्धा गरेर आउन सक्नुहुन्न। जहिले पनि तपाईहरुलाई छ नि, आज समाजवादीको कुरा गर्दाखेरि, समावेशीको कुरा गर्दाखेरि तपाईहरुलाई दिइरहनु पर्ने कि तपाईहरु लिन सक्नुहुन्छ क्या? तपाईको सुन्नु न, तपाईको यो टेलिभिजन कार्यक्रमबाट साह्रै राम्रो प्रश्नको उत्तर दिन पाइयो। सामाजिक सञ्जालमा पनि त्यही भन्नुभएको छ, फेरि साथीहरु निम्ति अब कति कोटाबाट आउनुहुन्छ तपाईँ अब छोडिदिनुहोस्, दलितलाई किन कोटा चाहियो, अब बराबरी भयो भन्नुभएको छ। हामी कोटा प्रणालीको माग गरेको विगतमा हो,
तर अहिले के भयो भने एउटा आमाले बच्चालाई खुवाउन लागेको लिटो कोखाई भनेर बच्चालाई मुखमा लगेर देखाउने अनि घरिघरि तातो भएको बहानामा आमाले कुपु आफै खाए जस्तो अहिले नेपालमा आरक्षणका नाममा दलितलाई, महिलालाई, जनजातिलाई देखाएर कोखाई भन्दा फेरि दिने समुदायले नै टक्क खाएको उदाहरण छ। यही कुरा पार्टीमा देखियो। म उदाहरण दिन्छु, अहिले आउने प्रतिनिधिको संख्या अपार बढाइयो। पहिले 9 वार्डबाट 1 वार्डबाट 9 जना आउँथ्यो भने अहिले एउटै वार्डबाट चाहिँ 75 जनासम्म आउने बनाइएको छ। त्यसमा 1 जना पनि दलित पर्ने स्थिति छैन। तर के गरियो भने सिङ्गो संख्यालाई 100लाई 60 चाहिँ सक्नेले, बलियाले, खाइराखेकाले खाने बनाउनु भयो अनि 40 चाहिँ आरक्षण भन्नुभयो। त्यो आरक्षणमा पनि 40%लाई चाहिँ 8वटा क्लस्टर समुदायमा भाग लाउनु भयो र पहिलो भाग चाहिँ बाँड्ने समुदायको वर्गकै भागमा छुट्याउनु भयो। अनि कसरी बाँड्ने भन्दा त्यो जनसङ्ख्या भन्नुभयो। त्यो बाँड्ने भान्सेको जनसङ्ख्या 30% पर्छ अनि त्यो 40%लाई 100 मानेर 30 चाहिँ पहिले आफ्नो छुट्याउनु भयो। आफ्नो छुट्याइसकेपछि अब कति रह्यो? 6 सिटमा 4 सिट बाँकी रह्यो। त्यो 4 सिट पनि आफ्ना महिलालाई छुट्याउनु भयो। अब 2 सिट बाँकी रह्यो। त्यो 2 सिट पहाडमा जनजाति भन्नुभयो, जनजाति पहाडमा जनजाति बाहुल्य छ, जनजातिले पायो। मधेसमा मधेसी भन्नुभयो, मधेसी उपल्लो वर्गले पायो। अनि तराईमा थारू र मुस्लिम एकदम शून्य भयो, हेरेको हेरै भयो। पहाडमा दलित हेरेको हेरे भयो। त्यो 6 सिटलाई चाहिँ 30% गरेर उहाँहरूले आफै लिनुभयो। त्यसैले अहिले बदनाम चाहिँ दलितको लागि मुस्लिम र थारूको नाम भजाउने गरिएको छ। तर उनीहरूलाई छुट्याएर दिएको भनेको आरक्षणमा शून्य पारेर फेरि अहिले त्यही शासक वर्ग र त्यही समुदायले नै त्यो दलितको र महिलाको, थारूको आरक्षण पनि आफै दिएको हुनाले अहिले यो उल्टो भयो भन्ने हाम्रो आपत्ति हो के ऋषिजी? होइन, तपाईँको आपत्ति हो। तपाईँहरूले जुन असहमति व्यक्त गरिरहनु भएको छ त्यसमा त कङ्ग्रेसको नेतृत्व कति सचेत छ, कति गम्भीर छ, कति समस्या समाधान गर्न चाहन्छ त्यो हेर्न बाँकी छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको नसकेर होइन, फेरि पनि गल्ती गर्नु होइन। किनभने तपाईँको त्यो किसिमको क्षमता नभएर आज पनि तपाईँसँग म एकदम स्पष्ट कुरा लागेको छु। अस्ति प्रधान सेनापतिमा एउटा बाहुन आउँदा, बाहुन जातको प्रधान छ, त्यसैभरि बाहुन हुँदाखेरि पनि खुसी हुनुको रहन्छ। राष्ट्रपति बाहुन, प्रधानमन्त्री बाहुन, मुख्य सचिव बाहुन, प्रधान न्यायाधीश बाहुन, सबै हुँदा पनि खुसी नहुने समुदाय। यहाँले सुन्नुभयो होला समुदायको पहिचान कस्तो हुन्छ। यसपालि प्रधान सेनापति एउटा जाति बाहुन जातिको हुँदाखेरि फेसबुक र पत्र पत्रिका कति रङ्ग्यो भनेर तपाईँहरूले पनि बोल्नुभयो नि त। पहिलोचोटि बाहुन प्रधान न्यायाधीश हो भनेर। आज दलित समुदाय 250 वर्ष 1000 वर्षदेखि उत्पीडनमा परेको समुदाय। हामीले मागेको दलित समुदायका लागि हो, तलमाथि उकास्नका लागि मागे हो। तर उनीहरू आफैले गरेकै खाए, त्यो खोसेर आफै खाए। आफै खाइसकेपछि अब त्यो समुदायलाई तपाईँहरूको राज्य सत्ता हातमा टन्नै, सबै राज्य सत्तामा तपाईँ हुनुहुन्छ होइन। देशमा चाहिँ भएका 1000 जना प्रशासकहरूमा तपाईँहरू चाहिँ 90%, 900 जना तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई किन आरक्षण चाहियो भने त्यतापट्टि नसोध्ने। जसका नाममा आरक्षण भन्दा छुट्याइएको छ त्यसले 1 सिट पनि पाएको छैन। अनि त्यसैलाई चाहिँ तपाईँहरू लड्न सक्नुहुन्न भन्नुको अर्थ त बिचरालाई चाहिँ त्यो बच्चालाई, बिरामी बच्चालाई खान नसकेको। आरक्षण खोजेको हो त कङ्ग्रेस पार्टीभित्र? कङ्ग्रेस पार्टीभित्र आरक्षण खोजेको होइन। यो पार्टीभित्र कि त बिपी कोइरालाले जस्तो, सुवर्ण शमशेरले जस्तो सबैलाई समन्याय गर। अघि मैले सुरुमा नि भने नि त, न्याय, समानता र स्वतन्त्रताको कुरा गरौँ। होइन भने फेरि कमजोरका नाममा दलितको, मधेसीको, थारूको, मुस्लिमको नाममा आरक्षण देखाएर त्यो आरक्षणको भागको जनसङ्ख्याको हतियार लगाएर कप्पा आफै खाने काम जुन गरियो त्यो घोर आपत्तिजनक छ। खुल्ला गरौँ न, सबैलाई हटाउँ न, सबैलाई हटाउने भए हुन्छ नि त। तर दलितको नाममा आरक्षण देखाउने अनि जनसङ्ख्या 30% छ भनेर फेरि आफै खाने। अब कङ्ग्रेसको महाधिवेशन प्रक्रिया भोलिबाट सुरु हुन्छ? हुन्छ, भोलिबाट हुनुपर्छ। महाधिवेशन रोकिँदैन? होइन, रोकिनु हुँदैन। महाधिवेशन रोक्नुपर्ने कुनै कारणै छैन नि। वडा अधिवेशन भोलिबाटै हुन्छ? भोलि पार्टीको केन्द्रीय कार्य समितिले लामो बहस छलफलपछि निर्धारण गरेको मिति भोलि हो। अब यसमा खटिएका मानिसले काम गर्न नसक्नु, आशय गलत राख्नु, क्रियाशील छानबिन गर्दाखेरि गलत नीति अपनाएर झन भद्रगोल बनाउनु, निर्देशिका बनाउँदाखेरि विधान विपरीत बनाएर झन भद्रगोल बनाउनु,
त्यो नेतृत्वको क्षमताको कुरा हो। भोलि महाधिवेशनमा त्यसको मूल्याङ्कन गर्नेछन् साथीहरूले। तर नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी, नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीको महाधिवेशन कुनै पनि बहानामा रोकिनु, छेकिनु, टर्नु, सार्नु हुँदैन, तोकेको मितिमा गर्नुपर्छ। त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि मेनजी, अब नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि हिजो सरकारले चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गरेको छ। हजुर हजुर। अब यो अध्ययन छ नि किन र केका लागि? होइन, कुनै पनि मुलुकको सार्वभौमिकताको रक्षा गर्ने विधि मध्येमा सिमानाको रक्षा प्रमुख हो। पहिले त सिमाना, हाम्रो घरमा पनि हामीले घर बनाइसकेपछि यो घरको रक्षा कहाँ हुन्छ भन्दा पहिले त कम्पाउन्ड हो नि, गेट लगाएको छ कि छैन, कम्पाउन्डको पर्खालबाट कोही मानिस नागेर बाहिरभित्र गरेको छ कि छैन भन्ने कुराबाट मेरो घर सुरक्षित छ कि छैन भन्ने हुन्छ। त्यसैले पहिलो कुरा आफ्नो सिमाना, अर्काको बारेमा होइन, अरूका सिमाना मिच्न होइन, आफ्नो मुलुकको सिमाना ठिक छ कि छैन, त्यो सिमाना ठिक ठाउँमा बसेको छ भने ठिकै छ, छैन भने कसले मिचेको छ कि हेपेको छ कि किचिएको छ कि भनेर हेर्नु, बुझ्नु र बुझ्नका लागि समिति बनाउनु त्यो अनौठो कुरा होइन, त्यो राम्रो कुरा हो। दोस्रो कुरा, हाम्रो आफ्नो निर्णय सीमानाभित्र परेको भूमिमा आफूले पूर्ण रूपले उपयोग गर्न पाएको छ कि छैन भन्ने कुरा दोस्रो हो। त्यसैले त्यसलाई अध्ययन गर्नुपर्छ। हिसाबमा सीमा विवाद छ भनेर तपाईँकै पार्टीका नेताहरूले भनेका होइनन्? होइन, नेपालमा सीमा विवाद त छ त। चीनसँग तपाईँको सीमा विवाद छ कि छैन ठ्याक्कै भन्नुहोस् न। सुन्नु न, त्यो विवाद छ भनेर त अध्ययन गर्नलाई बारम्बार समिति बनाएको छौँ। पहिले पनि भारतसँग इटिजी भनेर बनाइएको थियो, चीनसँगको पटक पटक विवाद भएको छ। यो अहिलेदेखि होइन, यो प्रजातन्त्र आउनुभन्दा अगाडिदेखिकै विवाद छ। प्रजातन्त्र आएपछि पनि विवाद हो, बीपीको पालामा पनि भयो, पछिल्ला दिनमा पनि भयो। त्यसो भएको हुनाले चीनसँग मात्रै होइन, जुन जुन अन्तर्राष्ट्रिय मुलुकहरूसँग हाम्रो सिमाना जोडिएको छ ती सिमानाहरूमा स्पष्टताका साथ हाम्रो मुलुकको स्वामित्व, हाम्रो मुलुकको स्वाधीनता, हाम्रो मुलुकको सार्वभौमिकताको रक्षाका लागि राज्यको पहिलो दायित्व भनेको सीमा सुरक्षा हो, सीमा रक्षा हो। त्यसका लागि पहिले अध्ययन गर्नु पर्यो। मिचिएको रहेछ भने कूटनैतिक पहलबाट वार्ता संवाद गरेर टुङ्ग्याउनु पर्यो। मिचिएको रहन्छ भने त्यसको रक्षा निरन्तर गर्नु पर्यो। यसका लागि सरकारले गर्ने काम ठिकै गर्यो भन्ने मलाई लाग्छ। त्यसो भए अब एमसीसी को कुरा गरौँ। एमसीसी उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ, अब तपाईँ पारित गर्नुहुन्छ एमसीसी के गर्नुहुन्छ? एमसीसी पारित गर्ने कि नगर्ने भन्ने कुरामा एमसीसी का बारेमा हामीले विगतमा बच्चामा सुनेको कथा जस्तो एउटा इमान्दार किसानले खसी बोकेर ल्याएको, तर तल केही छट्टुहरूले चाहिँ कुकुर हो भनिदिने, अनि त्यो किसानलाई अल्मल्याउने, त्यहाँभन्दा अलिक 1 किलोमिटर तल गएपछि अर्का छट्टुसम्मले हो कति राम्रो कुकुर भनिदिने, अर्को मान्छेले यो कुकुर कतिमा ल्यायो भनिदिएपछि किसानले कुकुर चाहिँ आफूले बोकेको खसी चाहिँ भुइँमा छोडेर हिँडेछ, अनि छट्टुहरूले खायो अरे भने जस्तै आज अमेरिका नेपालको सबैभन्दा पुरानो पहिलो मित्र, सहयोगी मित्र राष्ट्र हो। त्यो अमेरिकाले गरेको बिना शर्त भन्छु म, किनभने यस बापत हामीले अमेरिकालाई गरिदिनु पर्ने के पनि छैन। हामीलाई चाहिँ यो पैसा दिएको छ, त्यो शर्त नेपालै भित्र लागू हुने हो, नेपालका लागि, नेपालीका लागि, छिटो विकासका लागि, पुरै भ्रष्टाचार र चाहिँ गलत दुरुपयोग नहोस् भन्नका लागि गरिएको शर्त। त्यसैले मैले यहाँ बिना शर्त भन्दा रेडियो सुन्दै गर्ने साथीहरूलाई अनौठो लाग्ला। किन मैले बिना शर्त भनेको, हामीलाई दिएको 55 करोड अमेरिकी डलर अनुदान हो, यसको ब्याज तिर्नु पर्दैन, साउ तिर्नु पर्दैन। दोस्रो कुरा, यो दिए बाबत हामीले अमेरिकाका लागि केही गरिदिनै पर्दैन। र अर्को कुरा, यहाँ सैन्य गठबन्धन भनेको छ, यो पैसा सैन्य क्षेत्रमा खर्च गरे बापत खारेज हुन्छ, गरियो भने खारेज हुन्छ। तेस्रो कुरा, यसमा सार्वजनिक खरिद ऐन लागू हुन्छ र त्यो गरिएन भने पनि यो रकम रोकिन्छ। त्यसैले शर्त जति पनि छन् यो बजेट कार्यान्वयनका लागि छ, शर्त जति पनि छन् नेपाली जनताका लागि छ, शर्त जति पनि छन् नेपालभित्र लागू हुनेछ। त्यसैले यो बिना शर्त दिएको रकमलाई विभिन्न बहानाबाजीमा गलत तर्क गरेर, कुतर्क गरेर फेरि पनि भगाउने, हटाउने र यसलाई चाहिँ दुरुपयोग गर्ने षड्यन्त्र गरिँदैछ। यो बन्द गर्नुपर्छ। एमसीसी मैले पढे जति, अब मैले छुट्टै दस्तावेज पढेँ, मलाई दिएको जति गलत रहेछ, भ्रामक रहेछ भने त्यो भगवान जानुन्, होइन भने मैले नेपालीमा अङ्ग्रेजी पुरै नबुझेपछि नेपालीमा पनि पढेँ, नेपालीमा पनि पढेको आधिकारिक दस्तावेजमा नेपालको हितमा छ, यो प्रयोग गर्नुपर्छ, आवश्यक परे यसलाई पास गर्नुपर्छ। थ्याङ्क यू सो मच मिनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। म केही समय बिसाउँछु, बिसाएपछि फेरि आउँछु। डिस्को डिस्को चल्छ सररा, टिभी मात्र होइन अब इन्टरनेट सररा, डिस्को फाइबर नेट आयो है सररा सररा, चला
चलाऊ यसलाई रमाऊ सररा लेटेस्ट टेक्नोलोजीको डिसम फाइबर नेट हाई स्पिड इन्टरनेटको मजा सररा भरपर्दो किफायती मात्र हैन यसमा DH फाइबर नेटको एप्सले दिन्छ खुसी सररा डिसम फाइबर नेट चलाऊ है इन्टरनेट अब सररा डिस होम फाइबर नेट लाइफ चल्छ सररा। ए बुढा होइन पल्लो घरको साइलोले के खुवाएर हो कुखुराको दाम त बेसरी पारो रे त पोहोर पनि अन्डा त्यस्तै बेच्यो भन्थ्यो ब्रोइलर कुखुरा पनि हर्लक्क भएका थिए हाम्रो त वास्तै छैन के व्यवसाय छोड्नु पर्यो कि राम्रोसँग गर्नु पर्यो भने होइन कति करा कि मैले पारे ठुलो कुखुरा फार्ममा पनि गएर बुझेको रुचि प्लेट दाना खुवाउँदा धेरै आम्दानी हुन्छ रे यो दाना अरू भन्दा पोसिलो पनि छ रे ब्रोइलर कुखुरा पनि कम समयमै हत्तै बढ्दो रहेछ गाँठे अब हामी पनि त्यही दाना खुवाउनु पर्छ क्या सबै कृषकको चाहना रुचि पेलेट दाना कुखुरा अनि गाई भैँसी बङ्गुर र माछाको लागि सर्वोत्तम दाना रुचि पेलेट दाना अनमोल फिड्सको उत्पादन रुचि पेलेट दाना गुणस्तरमा हाम्रो प्रतिबद्धता सम्पर्क अनमोल फिड्स प्राली भरतपुर चितवन फोन 056 570 551 98 550 56 796। काठमाडौँ शिक्षा बहुमुखी क्याम्पसमा भर्ना खुल्यो। अनलाइन र भौतिक दुवै माध्यमबाट नियमित कक्षा सञ्चालन हुने त्रिवीबाट सम्बन्धन लिएको शिक्षा शास्त्र संकायको पहिलो सामुदायिक एस काठमाडौँ शिक्षा बहुमुखी क्याम्पसमा व्यवस्थापन संकायतर्फ MBS र MEd तर्फ अंग्रेजी नेपाली गणित स्वास्थ्य EPM र पाठ्यक्रम तथा मूल्याङ्कन विषयमा भर्ना खुल्यो। विशेषताहरू प्रविधि मार्फत क्याम्पसको निरीक्षण एवं प्रविधि मैत्री वातावरण उत्कृष्ट नतिजा तथा दक्ष एवं अनुभवी प्राध्यापकद्वारा अध्यापन अनलाइनको माध्यमबाट घरमै बसी गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिने अन्य कार्यक्रमहरू +2 तर्फ विज्ञान मानविकी व्यवस्थापन र शिक्षा तर्फका विषयहरू BCA BBS BEd का कार्यक्रमहरू अनियर BEd साइन्स र जनरल दुवैमा कक्षा प्रवेश परीक्षा फारम वितरण बिहान 7 देखि बेलुका 5 बजेसम्म। सम्पर्क काठमाडौँ शिक्षा बहुमुखी क्याम्पस चन्द्रगिरी नगरपालिका विष्णुदेवी मन्दिर सँगै सम्पर्क फोन 98 5 11 52 148 र 98 499 18 480। यो नेपाली रेडियो नेटवर्क खरो विषयमा दरो बहस नेपाली बहस यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ डिस होम फाइबर नेट। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता आनन्द पोखरेल हुन्छ। आनन्द पोखरेलजी हजुर तपाईलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। बागमती प्रदेशमा तपाईको सरकार जानी भयो एमालेको 1 नम्बर प्रदेशमा पनि जानी भयो अष्टमी साकेर भीम आचार्य अल्पमतमा अब तपाईँ के गर्नुहुन्छ? संसदीय राजनीति संसदीय प्रणाली स्वीकार गरिसकेपछि र त्यसमा नै हाम्रो पार्टीमा जुन एउटा खालको विभाजन देखिएको छ त्यसमा स्वाभाविक रूपमा हाम्रो पार्टीको प्रदेश सभा सदस्यहरूको अङ्कगणितमा फेरबदल आएको छ। फेरबदल आइसकेपछि स्वाभाविक रूपमा सरकार रहन्छ कि रहँदैन भन्ने क्वेसन उठ्नु स्वाभाविक हो। अहिलेसम्म कसैले अविश्वासको प्रस्ताव नराखेको अहिलेसम्म कसैले कुनै प्रश्न पनि नउठाएको हिजो जो मान्छेहरू अष्टलक्ष्मी साके र भीम आचार्यलाई संसद दलको नेता र प्रधानमन्त्री हुँदाखेरि समर्थन गरेका मान्छेहरू नि छन्। त्यसो भएको कारणले गर्दा अहिले गणितमा आएको तलब दायाँ बायाँ हुँदाखेरि फेरबदल आउँदाखेरि पनि अहिलेको प्रदेशको मुख्यमन्त्रीहरू जान्छन् भनेर अनुमान गर्नु अलि छिटो हुन सक्छ। अनि कसरी छिटो हुन्छ? अल्पमत परिसकेपछि के राजीनामा दिने कि अविश्वासको प्रस्ताव पेश गर्ने? हामी स्वाभाविक रूपमा विश्वासको मत लिन्छौँ हो। त्योभन्दा पहिले विश्वासको मत लिँदा सांसदले जे निर्णय गर्नुहुन्छ त्यसलाई स्वीकार गरेर जान्छौँ। तपाईलाई थाहा छैन भने सांसदहरूले त तपाईँकै पार्टी छोडिसके। बागमती प्रदेशमा र 1 नम्बर प्रदेशमा कतिजनाले छोडे तपाईँले हेर्नु भएको छ संख्या? होइन, मैले समाचार सुनेको छु। निर्वाचन आयोगमा शनाखत त देखेको छैन। समाचार सुनेको अनुसार अहिले निर्वाचन आयोगमै गइसके उनीहरू भनिसके हाम्रो समर्थन छैन, हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हामी गइसक्यौँ भनेर आइसक्यो। होइन, बुझेँ मैले। हामीले त्यो विभाजनलाई अदालतमा चुनौती दिएका छौँ र सभामुखले कारवाही गरेका मान्छेलाई चाहिँ सूचना जारी नगरेर निर्वाचन आयोगले नभएका मान्छेलाई शनाखत
गराएर शनाखत भनेको हिजो सही गरेको मान्छेको सही ठिक हो बेठिक हो भने छानबिन गर्ने कुरालाई अरू ढङ्गले परिचालन गरेकोलाई त्यसलाई चुनौती दिन हामी गइसकेका छौँ। त्यसकारण हामीले पार्टी विभाजनको कुरो पार्टी चोटिएको कुरोलाई हामीले स्वीकार गरेका छैनौँ। अदालतको फैसला पर्खिन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले भोलि अल्पमत परेछ भने 2 दलीय गठबन्धन पनि हुनसक्छ। स्वाभाविक रूपमा 76 अन्तर्गत नभए 76 2मै सरकार बनाउन सक्छ। त्यसकारण अहिले नै मैले भने सरकारमा अल्पमत परो अथवा सरकार ढल्ने भयो भनेर अनुमान गर्नु अर्ली हुन्छ। है तपाईँलाई थाहा छ प्रदेश नम्बर 2 मा तपाईँहरू कमजोर हुनुहुन्छ। माधवका नेपालको पार्टी ठुलो भइसक्यो। सुदूरपश्चिममा तपाईँहरू भन्दा माधवका नेपाल पार्टी ठुलो भइसक्यो नि तपाईँहरू के गर्नुहुन्छ? होइन ठिक छ तपाईँले भनेका कहाँ कता ठुलो हुन्छ यसलाई हामीले त्यसलाई गणेका छौँ कि हामी केन्द्रबाट पनि हामी विपक्षमा आइसकेका छौँ। त्यसकारण प्रदेशमा यी कुराहरूको कल्चर भएको छ। केपी ओलीको विरुद्ध नयाँ खालको गठबन्धन बनाएको छ कति लोकतान्त्रिक गठबन्धनको रूपमा सर्वविच्छिन्न भ्यागुताहरूको तिनीहरूको संरचनाले हामी विपक्षमा पुग्ला तर मुलुकको सबभन्दा ठुलो पार्टी पनि हामी हौँ र प्रदेश पनि सबभन्दा ठुलो शक्ति हामी हौँ। त्यसो भएको कारणले गर्दा हामीलाई बाइपास गरेर यो मुलुकको लोकतन्त्र अगाडि बढ्न सक्दैन। संविधानको रक्षा हुन सक्दैन। जुन ढङ्गले संविधान र लोकतन्त्रलाई कमजोर बनाउने काम अहिले कथित विपक्षी गठबन्धनले र सर्वोच्च अदालतले खेलेको छ यसलाई जनताको विप्लवमा गएर प्रतिवाद गरेर हामी अघि बढ्नेछौँ। होइन सभामुख विरुद्ध तपाईँहरू किन सर्वोच्च अदालतमा के कारणले? होइन त्यो त सबैले थाहा छ। लिभिङ फ्याक्ट हो जीवित सत्य हो। त्यो सत्य के हो भने सभामुखले सभामुखको भूमिका निर्वाह नगरिकन माओवादीको चाहिँ एउटा हिजो जनयुद्ध लडेको गुरिल्लाको भूमिका निर्वाह गर्नुभएछ। संवैधानिक मूल्य मान्यता र संसदीय नियमावलीलाई पनि उहाँले चाहिँ उल्लङ्घन गर्नुभएको छ र त्यो खालको जुन भूमिका छ त्यो भूमिकालाई सभामुख हुन योग्य भूमिका छैन। सभामुख योग्य हुन भूमिका छैन भन्नुको तात्पर्य त्यसको विरुद्धमा हामीले न्यायिक चुनौती दिएका छौँ। बरु अरू खालका चुनौतीहरू पनि उहाँले फेस गर्नुपर्ने स्थिति हुनसक्छ। त्यसमा अब सदन चल्न नदिने उहाँले राजीनामा नदिएसम्म नछोडेसम्म जब त्यो सदनले एउटा पार्टी फुटाउनको लागि जुम्मै खालको हरकत गर्छ त्यो संसदको नेता सभामुखले जुन खालको भूमिका निर्वाह गर्छ त्यस्तो भूमिका गर्ने निष्पक्ष रहन नसक्ने एउटा पार्टीको चाहिँ सिपाही बन्ने कथित गठबन्धनको रक्षक बन्ने खामको काम गर्यो भने त्यस्तो सभामुखले भोलिका बैठक चलाएका भने कुनै न्याय र कुनै विश्वास दिन सक्ने स्थिति नभएको हुनाले उहाँको विरुद्धमा हामीले न्यायिक निरूपणको लागि सर्वोच्च गएका छौँ। पछिका कारबार आफ्नो ठाउँ हुन्छ। जबसम्म सदनले र नेपाली जनताले सभामुखले गरेको भूमिकाको बारेमा सार्वजनिक जानकारी पाउँदैनन् तबसम्म सदन चल्नुपर्ने कुनै आवश्यक छैन। किनभने सदन चल्न नदिने एमालेको रणनीति हो। अब स्वाभाविक आफै उहाँले हामीले अग्निप्रसाद सापकोटाले सञ्चालन गरेको सदन मैले कुरा गरेको त्यतातिर तपाईँलाई पक्ष सोधेको मैले पनि त्यही भने मैले त्यही भन्दैछु। अहिले हामी सदनै नचलेको बेलामा सदन बहिष्कार गर्छौँ भन्न उचित हुँदैन। त्यो पनि छिटो हुन सक्छ। सदन चलेपछि छलफल र बहस कार्यव्यवस्थामा हुन्छ। त्यसले कम्ती सही निकास दिँदैन निष्पक्षता कायम गर्दैन र संविधान र प्रजातान्त्रिक मूल्यमान्यता संसदीय मूल्यमान्यता र संसदको नियमावलीको विरुद्धमा चलेको कोही रहेछ भने त्यसको प्रतिवाद गर्नु विपक्षी दलको र अरू कुनै दलको पनि त्यो धर्म र कर्तव्य त्यो हामी निर्वाह गर्छौँ। त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँको पार्टीको कुरा गर्न चाहन्छु जाँदा जाँदै एमाले पार्टीको कुरा गर्न चाहन्छु। माधवका नेपालको पार्टीले जसरी नीति लिएको छ बहुदलीय जनवादलाई उहाँले छोड्नुभयो। मदन भण्डारीको नीति खराब छ। अब तपाईँहरू के गर्नुहुन्छ? म तपाईँलाई बताउँ माधव नेपाल कम्युनिस्ट पार्टीको नेता होइन। नम्बर 1 मेरो यो दावा हो। किनभने उहाँले कम्युनिस्ट पार्टीको बहुमतको सरकार ढाल्नको लागि हाम्रो 9 राष्ट्रिय महाधिवेशनमा प्रमुख प्रतिपक्ष प्रमुख प्रतिद्वन्दी हराउनु पर्ने शक्ति नेपाली काङ्ग्रेस गरेर हामी 9 महाधिवेशन राजनीतिक दस्तावेज ल्याएको छौँ। त्यही तागतसँग मिल्नुभयो र त्यही तागतको नेता शेरबहादुर देउवालाई चाहिँ भोट हाल्नुभयो सरकारमा विराजमान गराउनु भएको छ। त्यसकारण उहाँले दक्षिणपन्थी गठबन्धनलाई सहायता दिएको। दक्षिणपन्थी गठबन्धन र प्रमुख प्रतिपक्ष मिल्नु भनेको आत्मसमर्पणवादी चिन्ता त्यो कुनै कम्युनिस्ट नैतिकताभन्दा बाहिरको कुरा। त्यसकारण उहाँ कम्युनिस्ट होइन। नम्बर 1 उहाँ कम्युनिस्ट पार्टीको सरकार र पार्टी फुटाउन कहीँबाट सुपारी लिनुभएको थियो। त्यो सुपारी लिएर लागि त्यसलाई पुरा गर्नको लागि चाहिँ पार्टी विभाजन गर्नु छ पार्टीलाई चोट्याउने काम गर्नुपर्छ। दोस्रो कुरा तेस्रो कुरा उहाँले चाहिँ हिजो नेपाली विश्वभरि कम्युनिस्ट आन्दोलनमा चाहिँ एउटा चाहिँ ठहराव आएको छ 90 को दशकमा त्यसलाई पुनर्जीवित गर्नको लागि कम्युनिस्ट पार्टीहरू पनि चुनावमा आधुनिक चुनावमा भाग लिन्छन्। कम्युनिस्ट पार्टी पनि सरकार बनाएर अगाडि जान सक्छ भन्ने सिद्धान्त मदन भण्डारीले अगाडि सार्नुभयो। त्यसलाई हामीले जनताको बौद्धिक जनवाद भनेका छौँ। त्यसलाई अस्वीकार गरेर कम्युनिस्ट आन्दोलनले चाहिँ एउटा चाहिँ
भड्खालामा पार्ने जुन काम गर्नुभएको छ त्यसो भएको कारणले गर्दा उहाँले जब मान्नुभयो त्यो उहाँको कुरा उहाँ कम्युनिस्ट नै होइन, त्यसकारण अहिले भोलि मार्क्सवाद मान्नुहुन्न, भौतिकवाद मान्नुहुन्न, जब मान्नुहुन्न र कम्युनिस्ट आन्दोलन सिद्ध्याउने काम गर्नुहुन्छ। त्यो उहाँले गर्ने काम त्यही हो। हामी प्रष्ट छौँ, नेपाली जनता प्रष्ट छन्। अहिले राजनीतिक क्षेत्रमा नि उसको चाहिँ के अरे माधव नेपालले गरेको काम सबैले बुझेका छन्। त्यसमा पनि यो हाम्रो पार्टी फुटाएको त सरकारले हो, सरकारको गठबन्धनले हो र संविधान खिलाएर दुनियाँमा नभएको खालको चाहिँ प्रावधान ल्याएर अध्यादेश ल्याएको छ। त्यसको आधारमा कथित 20% को आधारमा चाहिँ पार्टी फुटाउने प्रावधान ल्याएको छ। त्यसो भएको कारणले यो पार्टी माधव नेपालले मात्र होइन, यो पार्टी फुटाउन शेरबहादुर देउपा, यो पार्टी फुटाउन प्रचण्ड, यो पार्टी फुटाउन मधेसवादी दलहरू, यो पार्टी फुटाउन कम्युनिस्टलाई मन नपराउने एन्टी कम्युनिस्टहरू, मार्क्सवादलाई स्वीकार गर्न सक्ने तागतहरू, विश्व एकाधिकार पुँजीवादका समर्थकहरू पनि सबै ढङ्गले लागेर यो पार्टी फुटाएको। यसको अर्थ नेपाली कम्युनिस्ट आन्दोलन तहस नस गर्न, आन्दोलन कमजोर बनाउन गरेका चिजहरू हुन्। त्यसलाई नेपाली जनताले बुझेको छ। हामीले त्यसको भण्डाफोर गर्दै हामी अगाडि जान्छौँ। हामी स्वाभाविक रूपमा मार्क्सवाद लेनिनवाद र जनताको बौद्ध जनवादलाई आफ्नो राजनीतिक सिद्धान्तको रूपमा अंगीकार गरेर हामीले अगाडि सारेको समृद्ध नेपाल र सुखी नेपालीको नेपाली जनताको चाहना संविधानमा उल्लेख गरेको समाजवादसँग पुग्ने गरी हाम्रो पार्टीलाई लिएर जान्छौँ। त्यसकारण यी तपस्विका पार्टीहरू अहिले हाम्रो विधान लागेका छन्। उनी कम्युनिस्ट मार्क्सवाद पनि योग्य पनि छैन, यी दक्षिणपन्थी र यिनीहरू चाहिँ विदेश प्रस्त तत्त्वहरू भन्ने कुरामा आग्रह गर्न चाहन्छौँ। त्यसकारण हामी कम्युनिस्ट भनेको नेपालमा हामी एक्लै हौँ, हामी त्यही ढङ्गले हामी तपाईँहरू एक्लै हुनुहोला। अब तपाईँहरूले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तपाईँहरूको अवस्था पनि एकदम कमजोर भइसकेको छ। मैले त बारम्बार भनेको छु एमाले आज कहाँ छ, खोज्नुपर्ने अवस्था आइसक्यो भनेर मैले प्रश्न गरिरहँदाखेरि तपाईँको चित्त दुखाइ होला। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँलाई एमसिसीतिर छ क्या, एमसिसी पारित गराउन एमाले तयार हुने कि नहुने? अब पहिलो कुरा हाम्रो पार्टी अब हामीले पटक पटक सदन विघटन गरेर निर्वाचनको माग गरेर निर्वाचन जान चाहेको पार्टी हो। त्यो नेकपा एमाले कहाँ खोज्छ? निर्वाचनमा जनताले अनुमोदन गरेर हामी फेरि बहुमत आउँछौँ, त्यही नेकपा एमाले देखिन्छ र भेटिन्छ, सुन्ने गरी छाम्ने गरी भेटिन्छ भन्ने कुरा चाहन्छु। दोस्रो कुरा, हिजो सदनमा हाम्रो प्रधानमन्त्रीले सदनमा एमसिसीको प्रस्ताव राख्नु भएको, अहिलेको सरकारमा बसेको गठबन्धनमा बसेका मान्छे र अहिलेका सभाको अग्नि सापकोटाले त्यसलाई सदनमा छलफल गराउनु भएन। त्यसकारण एमसिसी पास गर्न उहाँलाई 165 सालको गणित भएको कारणले गर्दा त्यो हाम्रो समर्थनको जरुरी छैन, आवश्यक छैन। त्यसकारण यो सरकारको बिजनेस हो। हिजो पनि सरकारको प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले अघिल्लो सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भनेर एउटा राजनीतिक संस्कार कल्चर अगाडि बढेर सदनमा राखेको, त्यो सदनमा राखेर छलफल नल्याउने सभामुखको भूमिका जिम्मेवार छ। त्यसो भएको कारणले यो एमसिसी प्रश्न हाम्रो प्रश्न होइन, हामी विपक्ष हौँ। किन हामी विपक्षको भूमिका निर्वाह गर्छौँ। यो सरकारमा 165 सिट छ, उसैको जिम्मेवारी हो, यो प्रचण्डको जिम्मेवारी हो, माधव नेपालको शेरबहादुर जिम्मेवारी हो र उपेन्द्र यादवहरूको जिम्मेवारी हो। यो हाम्रो जिम्मेवारीको कुरा होइन। थ्याङ्क यू सो मच आनन्द पोखरेलजी, समय दिनुभयो। नेपाली भाषा तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद ऋषिजी। म केही समय सम्झु विश्रामपछि फेरि आउनेछु। बचत पनि गर्नु पर्छ, ऋण पनि चाहिन्छ, सुरक्षा र सहज सेवा बैंकबाटै पाइन्छ। बैंकमा खाता अझै खोलौँ, राख्नु हुन्न भाका, गाउँ सहजता तातै प्रभु बैंकको शाखा, समृद्धिको सहयात्री प्रभु बैंक नै रोजौँ। बैंक रोज्दा आज होइन भोलिसम्म सोचौँ। 160 भन्दा बढी शाखा भएको प्रभु बैंक सँगै कारोबार गरौँ। प्रभु बैंक, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा तरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिश होम फाइबर नेट। यतिखेर हाम्रो बीचमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी हुन्छ सूर्य साहब हुनुहुन्छ। सूर्य साहब, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु। कालीप्रसाद पराजुलीजी धन्यवाद, नमस्कार। अब भन्नुहोस्, सबै क्षेत्र खुल्यो होइन? अब स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी सबै क्षेत्र हामीले अहिले खुलाएका छौँ। होइन, किन खुलाउनु भयो सबै क्षेत्र? जनताहरू समस्यामा पर्लान्, कोरोनाको संक्रमण त घटेको छैन नि सूर्य साहब? होइन, यस्तो छ, अहिले अब केही अलिकति सहज स्थिति भएको छ। हामीले डिसिसिएमसीमा पनि डाक्टर साहबहरूसित बसेर समीक्षा गरियो। अहिलेको तथ्याङ्क काठमाडौँ जिल्ला उपत्यकामा हेर्ने हो भने अब 9-10-11% हाराहारीमा छ। अब निको हुने दर पनि बढेको अवस्था छ, संक्रमण दर केही घटेको छ, मृत्युको संख्या पनि केही घटेको र अब वैशाख 16 गतेदेखि लागू गरिएको निषेधाज्ञा पनि 4 महिना क्रस भइसकेको छ। यो बिचमा
धेरै पेसा व्यवसायहरू मार्कामा पर्यो भनेर जस्तै अब रात्रिकालीन व्यवसाय, पर्यटन व्यवसाय, अब यो सिनेमा हलसँग सम्बन्धित व्यवसाय अब ताला चाबी नै अब मका बुझाएको स्थिति छ। अब हामी भोकले भन्दा पनि अब रोगले भन्दा पनि भोकले मर्ने स्थिति आयो। अब पेसा व्यवसाय बन्द गर्नु परेको अवस्था छ भन्ने कुराहरू पनि आयो र हामीले धेरै समीक्षा गरियो। अब कुनै पेसा व्यवसाय अब मर्यादित रूपमा सञ्चालित हुन्छ अनि एउटा प्रोटोकल, स्वास्थ्य प्रोटोकल पालना गरेर सञ्चालन हुन्छ भने त्यो गर्न दिउँ। अब अहिले हामी दोहोरो चुनौतीमा छौँ। अब लिभिङ विथ कोरोना अब हामीले सधैँ वर्ष दिनै निषेधाज्ञा जारी गरेर बन्द गरेर पनि यो साध्य हुने विषय भएर हरेक सेक्टरको हरेक वर्गको व्यक्ति समुदायले चाहिँ अब एउटा स्वास्थ्य प्रोटोकल पालना गरेर व्यवसायहरू आफ्नो पेसाहरू सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सहजीकरण गरेको विषय हो। यो होइन कि अब अहिले कोरोना स्वास्थ्य घट्यो अब केही छैन भन्ने होइन। स्वास्थ्य प्रोटोकल पालना गरेर आफ्नो दैनिक क्रियाकलाप सञ्चालन गर्नको निम्ति चाहिँ हामीले निर्णय गरेका होइन। कालीप्रसाद पराजुलीजी, मलाई के बताउनुहोस् भन्दाखेरि अब उपत्यकामा सबै क्षेत्र खुला हुँदाखेरि स्कुलहरू पनि खुल्न पाए होइन। अब स्कुलको हकमा चाहिँ हामीले अब यो 18 वर्षभन्दा तलको व्यक्तिहरूलाई चाहिँ बालबालिकाहरूलाई भ्याक्सिन नदिएको कारणले अलिकति बढी जोखिम छ भनेर हामीले स्कुल अहिले भौतिक रूपमा चाहिँ भर्सक निरुत्साहित नै गर्ने भनेका छौँ। तर अब यो जस्तै अब स्थानीय तहको अनुमति लिएर त खोल्न पाउँछ नि त। अब यस्तो छ जस्तै अब म भन्दैछु काठमाडौँकै हकमा पनि जस्तै अब यो शङ्करापुरको नाङ्ले भाँडे, लप्सी, फेदी, दक्षिण कालीको अरू गाउँको स्कुलहरूमा जहाँ चाहिँ अब विद्यार्थीहरूको चाहिँ यो इन्टरनेटमा एक्सेस छैन, ल्यापटप मोबाइलहरूको इजी एक्सेस छैन, अनलाइन कक्षा सञ्चालन हुन सक्दैन, जसको सामुदायिक विद्यालयमा पढ्नु पर्ने बाध्यता छ त्यस्तो विद्यार्थीहरू अब 6 महिना भइसक्यो क्लास नभएको। अब हामी चाहिँ स्वास्थ्य प्रोटोकल पालना गरेर विद्यालय सञ्चालन गर्छौँ भनेर त्यहाँको नगरपालिकाको मेयर साहबहरूको अनुरोध पनि आयो। अभिभावकहरू सबैसँग बसेर हामीले सङ्क्रमण नहुने गरी विद्यालय सञ्चालन गर्छौँ, स्वास्थ्य प्रोटोकल पालना गर्छौँ भन्ने हिसाबले आएको हुनाले त्यसलाई पनि हामीले प्राथमिकतामा राखेर एउटा डिसिसिएमसीसँग समन्वय गरेर स्थानीय तहले विद्यालय सञ्चालन गर्न सक्ने भनेर त्यो पनि हामीले खोलिएको अवस्था हो। होइन, भदौ 30 गतेदेखि 12 को परीक्षा पनि सुरु हुँदैछ नि त। अब 12 को परीक्षा हुन्छ। अब मार्च लगाएर अब सबै परीक्षा त अस्ति पनि त अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतका परीक्षाहरू त सञ्चालित भयो। अब बिचमा अब यो 12 को चाहिँ अब धेरै विद्यार्थीको सङ्ख्या भएको कारणले अब बिचमा रोकियो। तर अब अहिले निषेधाज्ञा नै हटेको छ। अब सबै प्रक्रियाहरू स्वास्थ्य प्रोटोकल पालना गरेर सञ्चालन गर्न सक्ने हुँदा अब परीक्षा बोर्डले चाहिँ आफ्नो रुचि अब त्यो निकालेको हुनसक्छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब सिनेमा हल खुला भयो, त्यहाँ हजारौँ मान्छे गयो भने के गर्नुहोस् तपाईँ? अब त्यो सिनेमा हल सञ्चालकहरूले पनि स्वास्थ्य प्रोटोकल पालना गर्छौँ भन्नुभएको छ। गत साल अब स्वास्थ्य सञ्चार मन्त्रालयले हरेक मन्त्रालयले आफ्नो आफ्नो प्रोटोकल तयार गरेको छ। मन्त्रालयले सिनेमा हल सम्बन्धी, अनि पर्यटन मन्त्रालयले रात्रिकालीन व्यवसाय सञ्चालन सम्बन्धी, शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी र अहिले सिसिएमसीले पनि कुन कुन अवस्थामा के गर्ने भन्ने एउटा यो स्वास्थ्य प्रोटोकलहरू बनाएको कारणले त्यो पालना गरेर सञ्चालन गर्न पाउनुहुन्छ। सबै पक्ष यसमा जिम्मेवार हुनुपर्छ। अब हिजोसम्म अब हामीलाई ताला चाबी बुझाउनु अब खोल्न दिनु भएन, हाम्रो पेसा व्यवसाय बन्द हो भन्ने पक्षले पनि जिम्मेवार भएर कसरी सङ्क्रमण दर बढ्दैन त्यो विचार गरेर गर्नुभयो भने सहज स्थिति आउँछ। नत्र त फेरि निषेधाज्ञा बन्द, लकडाउन त सङ्क्रमण दर बढ्यो भने त तत्कालै हुन पनि त सक्छ नि। यो कन्डिसनल हो नि त। त्यसो भए रात्रिकालीन सबै व्यवसाय खुला भयो होइन? डान्स, बार, डिस्को। अब अहिले हामीले होइन, अब हामीले अब आज त्यसलाई कसरी कति बजेसम्म कसरी व्यवस्थित सञ्चालन गर्ने भन्दा मैले चाहिँ अब त्यो व्यवसायहरूलाई बोलाएको छु। हामी छलफल गरेर त्यसको एउटा अनुगमन मेकानिजम पनि बनाउँछौँ होइन। स्वास्थ्य प्रोटोकलहरू कसरी पालना गर्ने भन्ने उहाँहरूकै सहभागितामा एउटा निश्चित मापदण्ड तयार गरेर सञ्चालन गर्न दिनु भन्ने नै हो। अब स्वास्थ्य प्रोटोकल पालन गरेर अहिले सबैले आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न पाउनुहुन्छ। त्यसो भए सबैले व्यवसाय सञ्चालन गर्न पाउँछ, निषेधाज्ञा हट्यो, अब सबैले स्वास्थ्य मापदण्ड पुरा गरेर काम गर्न पाउने भयो, कुनै समस्या छैन। अब अहिले तत्काललाई त्यो अवस्था छ रहेन। अब जनता आफै सचेत हुनु पर्यो। जनता आफै सचेत हुनु पर्यो। अब तपाईँ नै भन्नुहोस् न, वर्ष दिन
निषेधाज्ञा जारी गरेर अब त्यो अब सम्भव पनि भएन। धेरै मान्छेहरू अब यो रात्रिकालीनको त अब कति व्यक्तिहरूले सुसाइड गर्नुभयो होइन। अरबौँको लगानी त 50-60 वर्षदेखि हामी यही पेसामा लगानी गरेका छौँ। हाम्रो के हो त विकल्प भन्ने कुराहरू छ। अब विदेशको जस्तो हाम्रो यहाँ सबै क्षेत्रलाई राहत प्याकेजहरू पनि अब दिन सक्दैन। त्यो भएको हुनाले हामीले आफै अब सचेत भएर स्वास्थ्य प्रोटोकल पालना गरेर आफ्नो पेसा व्यवसाय सञ्चालन गर्नु पर्यो र जबकि अब त्यो भोलि सञ्चालन गरेको कारणले फेरि बन्द गर्नु पर्ने अवस्था चाहिँ नआओस्। त्यो भएको हिसाबले सबै पक्ष जिम्मेवार हुनुपर्ने। अब ठमेल पनि खुला हुने भयो, त्यहाँ त सुनसान छ। ठमेलदेखि लिएर मैले अघि भने त अहिले निषेध शब्दै हटाइदिएको छ होइन। निषेध हटाएर हामीले भिडभाड जन्ने गतिविधि गर्नु पर्यो भएन। व्यक्ति आफै सचेत हुनु पर्यो, स्वास्थ्य प्रोटोकल पालना गर्नु पर्यो र आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो भन्ने हिसाबले हामीले खोलिदिएको अवस्था। थ्याङ्क यू सो मच कालीप्रसाद पराजुलीजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। अब म तपाईँहरू सामु प्रदेश नम्बर 1 तिर जान चाहन्छु। आज हामी प्रदेश नम्बर 1 को बारेमा कुरा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले फुटिसकेपछि र केपी शर्मा ओलीले भीम आचार्यलाई मुख्यमन्त्री बनाइसकेपछि को अवस्थाको बारेमा हामी गैरमगर समीक्षा गर्दैछौँ। प्रदेश नम्बर 1 को अवस्था के छ, त्यहाँ एमाले छोडेर एकीकृत समाजवादी पार्टीमा किन गए त नेताहरू, के कारणले गए त, राजेन्द्र राई के भन्नुहुन्छ भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। एमाले प्रदेश सांसदको अवस्थाको बारेमा को कता भन्ने बारेमा हामी गैरमगर समीक्षा गर्दैछौँ र भीम आचार्य अल्पमतमा परिसकेपछि अविश्वासको प्रस्ताव ल्याउने कुरा उहाँले किन गरिरहनु भएको छ त। हाम्रो बेचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता हुनुहुन्छ, प्रदेश सांसद हुनुहुन्छ 1 नम्बर प्रदेशका राजेन्द्र राईजी। हजुर, के छ राजेन्द्र राईजी, अब मुख्यमन्त्री बन्ने तयारीमा हो तपाईँ? होइन, त्यस्तो तयारी त केही होइन। अब हाम्रो यो चाहिँ समाजवादी पार्टी गठन गरिसकेपछि हाम्रो सांसदहरूलाई हामी आबद्ध गरिरहेका छौँ हाम्रो पार्टीमा र स्वाभाविक रूपमा अर्को पार्टी अल्पमतमा परेपछि गठबन्धनको सरकार बनाउने तयारीमा चाहिँ छौँ। होइन, गठबन्धनको सरकार बनाउने तर तपाईँले नेतृत्व गर्ने, तपाईँ मुख्यमन्त्री बन्ने, त्यो एउटा आशा त गर्न सकिन्छ। हाम्रो समाजवादी पार्टीले समर्थन गरेर धेरै ठाउँमा अरू पार्टीको नेतृत्वमा प्रदेश सरकार केन्द्रीय सरकार बनेको, हाम्रो नेतृत्वमा चाहिँ अहिलेसम्म एउटा पनि सरकार बन्न नसकेको हुनाले हामीले आशा त गर्न सक्छौँ। त्यसो भए राजेन्द्र कुमार राईजी मुख्यमन्त्री बनेर के गर्न सक्नुहुन्छ तपाईँले? अब छोटकरीमा त के भन्छ अहिले भन्न सकिन्छ र अब प्रदेशको नाम राख्ने, विकासका कामहरूलाई अगाडि बढाउने, प्रदेशमा शान्ति सुरक्षा कायम गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार उन्मूलन गर्ने यस्तै कामहरू हुनेछन्। होइन, तपाईँहरूको अवस्था त कमजोर देखियो नि त प्रदेश नम्बर 1 मा त। तपाईँहरू सांसदमा 10 जना रहेछ। त्यो त यो उम्मेदवार बनाउने सन्दर्भमा, टिकट दिने सन्दर्भमा नै पक्षपात पूर्ण ढङ्गले दिएको हुनाले हाम्रा सांसदहरू सुरुदेखि नै कम थिए। त्यो कुनै अनौठो कुरा होइन। होइन, तपाईँले त रातारात खरिद गर्नुभयो नि सांसदहरूलाई, किन भन्नुहोस् त, बाहिर चर्चा सुरु भएको छ, भीम आचार्यले भनिसक्नुभयो। त्यो उहाँहरूले अब आफ्नो सत्ता गुम्ने भइसकेपछि उहाँहरूले होस गुमाएर गरेका कुराहरू हुन् या चाहिँ उहाँहरूले लगाएका झुटा आरोपहरू मात्रै हुन्। हामी त्यस्ता कामको विपक्षमा नै उहाँहरूभन्दा अलग छौँ। होइन, तपाईँहरूसँग कतिजना सांसद छन्? आज गठबन्धनको कुरा गरौँ न। गठबन्धनमा अहिले काङ्ग्रेस 21, माओवादी 15, जसपा 3, हामी 10 गरेपछि 49 छौँ। त्यसपछि यहाँ लिम्बुवान मुक्ति एउटा मोर्चाले पनि हामीलाई सहयोग गर्ने भएको हुनाले हामी 50 जनाको अवस्थामा छौँ। होइन, तपाईँलाई सरकार बनाउन कतिजना चाहिन्छ? ठ्याक्कै 47 जना। 47 जना। रातारात 3 जना चाहिँ तलमाथि भयो भने त तपाईँहरूको सरकार त ढल्यो त, फेरि पनि तपाईँले बनाउन सक्नुहुन्न, भीम आचार्य नै मुख्यमन्त्री रहनुहुन्छ। अब तलमाथि हुने कुनै सम्भावना छैन। उहाँले अनेक मन्त्रीको आश्वासन अन्य के गर्दा पनि यो चाहिँ चट्टानी अडानका साथ उभिएको हुनाले अब तलमाथि हुने सम्भावना छैन। अझै बरु 22 गतेसम्म नेकपा एमालेबाट समाजवादीमा आउने समय सीमा तोकेको हुनाले अरू 2-4 सांसदहरू यो समाजवादी पार्टीमा थपिने सम्भावना छ। 2-4 जना फेरि ल्याउँदै हुनुहुन्छ मन्त्री दिएर? मन्त्री दिन पर्दैन। उहाँहरूले चाहिँ
केपी ओली केपी पक्षधरले जे जस्ता चाहिँ कामहरू गर्नुभयो त्यसमा असन्तुष्टि जाहेर गरेर उहाँहरू अहिले हामीसँग कुराकानी गरिराख्नु भएको छ। यदि कङ्ग्रेसले तपाईँहरूको नेतृत्व स्वीकारेन भने के गर्ने? होइन, स्वीकार्ने नस्वीकार्ने भन्ने कुरामा आउँदैन। हामी समझदारीपूर्ण ढङ्गले हामी सहमतिबाट नै यहाँ मुख्यमन्त्री छनौट गर्ने हो। केन्द्रले छनौट गर्ने भएको हुनाले त्यो काङ्ग्रेसको मुख्यमन्त्री आयो भने त्यसलाई हामी स्वीकार्छौँ र हाम्रो मुख्यमन्त्री हुने भयो भने उहाँहरूले स्वीकार्नुहुन्छ। होइन, कङ्ग्रेस तपाईँहरूको बिचमा कुरा मिल्छ? मिल्छ। कसरी मिल्छ? आधार दिनुहोस् न, प्रमाण दिनुहोस् न, तथ्याङ्कहरू दिनुहोस्। अहिलेसम्म केन्द्र सरकारदेखि सबै सरकारहरू मिलेरै हामीले बनाएको हुनाले यो त्यसैको निरन्तरताको रूपमा यो सरकार पनि मिलेरै हामी बनाउँछौँ। होइन, मलाई के बताउनुहोस् भन्दाखेरि राजेन्द्र राईजी, यदि मुख्यमन्त्री भीमा आचार्यले राजीनामा दिनु भएन भने तपाईँहरू के गर्नुहुन्छ? होइन, दिनु भएन भन्ने पाटो एउटा हो, संवैधानिक बाध्यता। उहाँलाई 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसकारण राजीनामा नदिए पनि त्यो संवैधानिक प्रावधानलाई मान्नुपर्ने भएकोमा 1 महिनाभन्दा उहाँको आयु हुने छैन, किनभने 1 महिनामा त विश्वासको मत लिनै पर्छ। त्यति बेला विश्वासको मत पाउनुहुन्न र राजीनामा दिनुपर्छ। होइन, तपाईँले भन्नुभएको छ राजीनामा दिए अविश्वासको प्रस्ताव ल्याउँछु भने त्यो कति सम्भव छ? विश्वासको प्रस्तावको त अहिले अब यो अलिकति संवैधानिक केही अप्ठ्याराहरू होलान्, केही अस्पष्टताहरू होलान्, तर नैतिक दबाव हामी बहुमतले हस्ताक्षर गरेर सभामुखलाई प्रदेश प्रमुखलाई दिइसकेपछि सार्वजनिक गरिसकेपछि त्यसको एउटा नैतिक दबाव त अवश्य पनि हुन्छ। तर भीमा आचार्यलाई चाहिँ मुख्यमन्त्री बनाउनु पर्छ भनेर माधवकुमार नेपालले पहिला उकासेको होइन, अहिले आएर फेरि तपाईँहरू होला हटाउन लाग्ने भने तपाईँहरूमा खोइ नैतिकता इमान्दारिता राजनीतिमा? यस्तो भयो, उहाँले केपी ओलीले गरेका गलत कामहरूको विरुद्धमा हिजो माधव नेपालको पक्षमा हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँलाई मुख्यमन्त्रीको रूपमा अगाडि सारेको। अहिले त उहाँ केपी ओलीका सारा गलत कदमहरूलाई स्वागत गर्दै त्यसलाई स्वीकार्दै केपी ओलीको कित्तामा प्रतिगमन कित्तामा निरङ्कुशताको कित्तामा उहाँ उभिएको हुनाले अब उहाँलाई हामीले साथ दिन नसकेको। उहाँले चाहिँ माधव नेपाललाई साथ छोडेको हो नि त। राजेन्द्र राईजी, तपाईँहरू जहाँ पनि प्रतिगमन देख्नुहुन्छ है, तपाईँहरूको दिमाग, तपाईँहरूको सोच, तपाईँको चिन्तन किन खराब छ भन्नुहोस् त? होइन, सबै कुरालाई हामीले प्रतिगमन मानेका छैनौँ। खास गरी यो संविधानको प्रावधानभन्दा बाहिर रहेर चाहिँ यो संसद विघटन गर्ने कुराहरू अथवा विभिन्न उहाँले त्यो संविधानलाई मिच्ने कामहरू गर्नुभएको छ, त्यो कुरालाई चाहिँ हामीले प्रतिगमन गरेको हो। होइन, अब मलाई बताउनुहोस्, कति दिनभित्र त्यहाँ सरकार बन्छ प्रदेश नम्बर 1 मा? यसमा अब विश्वासको मत माग्ने बाटोमा कहिले चाहिँ अब भीम आचार्य अगाडि बढ्नुहुन्छ, त्यसैमा त्यसको निर्धारण गर्छ अथवा नैतिकताको आधारमा जब उहाँले बहुमत गुमाइसकेको उहाँले स्पष्ट भइसकेपछि छिटै राजीनामा भने छिटै हुन्छ। तर अब 1 महिनाभन्दा यो चाहिँ समय चाहिँ अगाडि नै नयाँ सरकार गठन हुन्छ। 1 महिना अगाडि नै नयाँ सरकार गठन हुन्छ? हजुर। त्यसको नेतृत्व राजेन्द्र राईले गर्नुहुन्छ? सम्भावना त्यो छ। सम्भावना छ, सम्भावना मात्रै भन्छु म, अहिले नै त्यो चाहिँ निश्चित भइसकेको कुरा होइन। अब जाँदा जाँदै तपाईँ पार्टीको केन्द्रीय सदस्य, हजुर, अहिलेको अवस्थाको कुरा गर्दाखेरि एमसीसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहँदाखेरि तपाईँको पार्टीले साथ दिन्छ एकीकृत समाजवादीले? होइन, यसमा हामीले पहिला नै धारणा राखिसकेका छौँ। एमसीसीको पक्षमा हाम्रो पार्टी उभिने छैन। एमसीसीको पक्षमा तपाईँको पार्टी जाँदैन? जाँदैन। किन नजाने? एमसीसी चाहिँदैन यो देशलाई? एमसीसी सम्पूर्ण रूपमा हामीले त्यसको विरोध गरेको भन्दा पनि एमसीसीका कतिपय प्रावधानहरू चाहिँ अब राष्ट्रघाती खालको छ अथवा चाहिँ देशको हित विरोधी छ, देशको सार्वभौमतालाई खलल पार्ने खालको छ। त्यो कुराहरूलाई चाहिँ परिवर्तन नगरिकन, त्यसलाई चाहिँ संशोधन नगरिकन पास गर्नु हुँदैन भनेको हो। होइन, एमसीसी उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ पारित गराउनलाई, अब तपाईँले विरोध गरेर हुन्छ र? त्यो त अब एउटा साझेदार पार्टीको सहयोग भएन भने, असहमति भयो भने एकातिर संख्या पनि पुग्दैन, अर्कोतिर गठबन्धनमा पनि खटपट हुने भएको हुनाले हाम्रो समर्थन, हाम्रो सांसदहरूको
समर्थन जरुरी हुन्छ। त्यस्तो भयो भने त्यो पास हुने छैन। मलाई के बताउनु हुँदा जस्तो अब नेपाल चीन सम्बन्धको कुरा गर्दा सीमा विवाद समाधान गर्न सरकारले चाहिँ कार्यदल गठन गर्यो, अध्ययन कार्यदल गठन गरेको छ। अब त्यतातिर तपाईँहरूको ध्यान गएन। हुम्लाको कुरा गरेको मैले, हुम्लामा छ नि त्यहाँ चीनले सीमा मिचेको छ, नेपाली भूभाग अतिक्रमण गरेको छ। सरकारले अध्ययनको लागि छ नि कार्यदल बनायो। अब तपाईँहरू त्यसको विपक्षमा कि पक्षमा? हाम्रो पार्टीको इतिहास हेर्दा नै हामी राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, समानताको पक्षमा भएको हुनाले हामी राष्ट्रियताको पक्षमा हुने हरेक कामको हामी समर्थन गर्छौँ, विपक्षमा हुने कामको विरोध गर्छौँ। त्यसकारण त्यसमा पनि हाम्रो धारणा त्यही रहनेछ, हाम्रो दृष्टिकोण त्यही रहनेछ, हाम्रो अभिव्यक्तिहरू त्यही रहनेछ। होइन, नामखामा नेपाल चीन सीमा विवाद छ भनेर धेरैले भनेका छन्, तपाईँहरू के भन्नुहुन्छ? अब अहिले नै यो कुरामा अध्ययन गर्ने कार्यदलै बनेको सन्दर्भमा त्यसको अध्ययनको रिपोर्टहरू नआएसम्म अब हामीले धेरै बोल्नु हुँदैन। होइन, तपाईँहरू कार्यदलको स्वागत गर्नुहुन्छ कि तपाईँहरू विरोधमा हुनुहुन्छ? मेरो प्रश्न त्यहाँनिर। तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले के गर्छ? पार्टीले अब संस्थागत धारणा अहिले चाहिँ बाहिर नल्याएको हुनाले अब मैले केन्द्र सदस्यको रूपमा त्यसबारेमा चाहिँ धेरै बोल्नु मिल्दैन। अब बैठक बस्ला, त्यसपछि हाम्रो पार्टीले आधिकारिक धारणा ल्याउला। होइन, यो कार्य जुन सरकारले गरेको छ नि अध्ययन गर्ने भनेर, यसमा तपाईँहरूको समर्थन छ कि विरोध छ? होइन, साधारणतः अध्ययन गर्ने कुरालाई त्यसलाई अन्यथा मान्न सकिँदैन, चाहिँ त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। थ्याङ्क यू सो मच राजेन्द्र राईजी, समय दिनुभयो। नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। म केही समय विश्राम लिन्छु, विश्रामपछि फेरि आउनेछु। भान्साघर चामल, सुस्वास्थ्य, स्वाद र सन्तुष्टिको लागि जय